सोल्टिनीले अँगालो मार्छिन्, सोल्टिनीले अँगालो मारेपछि त्यो जुन यतापट्टिको सर्ट थियो नि त्यो हल्का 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 सेल्युट अलिकति कम्ती लाइटमा दाइको त्यो उभिएको पोजिसन चाहिँ सबैभन्दा बेस्ट भयो। कामले गर्दा नै हामी एकदमै इम्प्रेस भएका छौँ, राम्रो काम बनेको छ। यति यतिको फिल्म बनाएपछि दर्शकले चाहिँ गाली गर्नुहुन्न, राम्रो होइन, धेरै राम्रो चलचित्र हेरियो। तिमीलाई फोन गर्दाखेरि पनि यस्तै बोक्सीले फोन गरी भन्छ। सुरुमै कत्रो कडा प्रश्न राख्नुभएको, यो सनसनी नै म चिने खालको। समग्र भन्नुपर्दाखेरि कबड्डी जुन दर्शकको अपेक्षा थियो त्यो अपेक्षा अनुसारको चलचित्र बनेको छ जस्तो हामीले पनि अनुभूति गऱ्यौँ, हामीले पनि एउटा दर्शकको हिसाबमा हेऱ्यौँ। अब त्यो हाम्रो चलचित्रसँगको रिलेसन र यो बिल्कुलै फरक हो, यो किनभने यो सिरिजको रूपमा आएको छ दर्शकमाझ, र कबड्डीको आफ्नै छुट्टै एउटा पहिचान छ, छुट्टै एउटा इतिहास छ। र मात्र के भन्दाखेरि चलचित्र हेरुन्जेलसम्मका लागि र जुन अपेक्षा छ त्यो अपेक्षालाई चाहिँ मिट गर्ने एउटा चलचित्र बनेको छ। समग्र रामबाबु गुरुङ दाईले एउटा निर्देशकीय क्षमता जुन प्रकारले पस्किँदै अगाडि बढ्नु भएको छ चलचित्र क्षेत्रका लागि, त्यो क्षमता यसमा पनि देखिन्छ। कलाकारको प्रस्तुति पनि अत्यन्तै राम्रो छ र हास्य प्रधान पनि छ, मनोरञ्जन त अब आफैमा छँदै नै छ र एउटा सस्पेन्स पनि छ। एउटा मौलिक चलचित्रको रूपमा कबड्डी तिन चाहिँ एउटा सिरिजमा पनि आएर चाहिँ एउटा सफल चलचित्र बनेको अनुभूति हामीले गरेको छ। दर्शकले धेरै समयपछि राम्रो मुभी पाउनेछन् यसमा म एकदमै ढुक्क छु। र यो कबड्डी यो थर्ड सिरिजसम्म आइपुग्दा बल्ल हाम्रो टाइअप भएको रामबाबु गुरुङ दाई प्लस टिमसँग होइन, त्योभन्दा अगाडि आज म प्रिमियरको रूपमा उहाँहरूको इन्भिटेसनमा हामी आएका छौँ भने, योभन्दा अगाडि कबड्डीमा हामी एज अ अडियन्स होइन उहाँहरूको विदाउट इन्भिटेसन टिकट काटेरै हामी सो हेर्न आएको थियौँ। त्यो बेलादेखि नै मन परेको हो कबड्डी अनि प्लस अहिले कबड्डी। त्यो कारणले गर्दाखेरि यो टिमसँगको टाइअप र यो टिम वर्कले मात्र होइन कि उहाँहरूको कामले नै, साँच्चै भन्नुपर्दा कामले गर्दा नै हामी एकदमै इम्प्रेस भएका छौँ, राम्रो काम बनेको छ। हस्, थ्याङ्क यू सो मच। नढाटिकन भन्नुपर्दाखेरि चाहिँ शब्दै छैन भन्नलाई, होइन, एकदमै इन्टरटेनिङ लाग्यो मलाई चाहिँ। तँलाई कस्तो लाग्यो? मलाई नि एकदमै राम्रो लाग्यो एज अ होल भन्नुपर्दा, स्टोरी वाइज, डिरेक्सन, एक्टिङ, पञ्चलाइन सबै एकदमै रमाइलो छ, सुटिङ छ, कथा मजाले बगेको छ। हामीले भन्नुभन्दा पनि अब दर्शक आफैले हेरेपछि उहाँहरू आफैले थाहा पाउनुहुन्छ मुभी कस्तो छ भनेर। कस्तो खालको पञ्चलाइन थियो, केही याद छ तपाईँलाई? धेरै नै पञ्चलाइन्सहरू छ। मलाई याद भएको थियो होइन, त्यो हाम्रो त्यो एक्ट्रेसको ड्याडी मम्मीको झगडा पर्दाखेरि मैले सञ्जुकलाई पनि भनेको थिएँ कि तिमीलाई फोन गर्दाखेरि पनि यस्तै बोक्सीले फोन गरी भन्छ भनेर। त्यो एकदमै रमाइलो लाग्यो। एकदम मङ्गल लुगा लगाएर आउनु भएको थियो प्रिपेयरसँग, होइन, भोलि दर्शकहरूले 350, 450, 500 टिकट काटेर जानुहुन्छ, त्यो वसुल छ कि छैन? एकदमै त्यो चाहिँ एकदमै 200% वसुल हुन्छ त्यो पैसा चाहिँ। एकदमै नै धेरै रमाइलो छ, दर्शकहरू धेरै नै इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू। यो दिदीभाइ होइन, कबड्डीबाट सिकेको जोडी हो। एकदमै रमाइलो छ चलचित्र, एकदमै रमाइलो छ, बाँधेको छ चलचित्रले। र मलाई के लागिरहेछ भने कबड्डीको यस्तो ब्रान्ड भएको फिल्महरूले चाहिँ यति यतिको फिल्म बनाएपछि दर्शकले चाहिँ गाली गर्नुहुन्न। अब हाम्रो रामबाबु गुरुङ एकदम पोख्त निर्देशक हुनुहुन्छ, होइन, कबड्डीदेखि कबड्डी 3 आउँदाखेरिको चाहिँ जर्नी चाहिँ उहाँको भनौँ न त्यो ब्रान्डलाई, त्यो क्यारेक्टरहरूलाई लिएर सबजनाले यस्तो राम्रो बनाउनु भएको छ, एकदमै गुड कन्क्लुजन फर कबड्डी सिरिज मुभी भनौँ न। डाइलग्सहरू, पञ्चलाइन्सहरू, एक्टरहरूको पर्फर्मेन्सहरू सबै बेस्ट छ। हामी मिलेरै जाने हो भनेर नै हामीले डेट अलिकति पर सारेको हो, किनभने नेपाली चलचित्र एउटा मात्रै चलेर चलचित्रको विस्तार हुँदैन, त्यस कारणले गर्दा सबैजना मिल्नुपर्छ, सबैजनाले कमाउनुपर्छ, सबैजनाले यस्तो अब कबड्डीको मेकर, अब धेरैजना मेकरहरूले चाहिँ चलचित्र एकपछि अर्को राम्रो दिँदै गयो भने हाम्रो चलचित्र क्षेत्र नै एउटा मेरुदण्ड, एउटा राम्रो एउटा खम्बा भएर उभिन्छ। त्यस कारणले गर्दा नै हामी असोज 24 फिल्म रिलिज गर्दैछौँ। कुनै एकदम तानातान यस्तो शैलीमै हामी जाँदैनौँ कहिले पनि, हामी चलचित्र क्षेत्रलाई विस्तार गर्न आएको हो, हामी यहाँ झगडा गर्न आएको। म जे भन्छु साँचो भन्छु, साँचोको सिवाय केही पनि भन्दिनँ। धेरै समयपछि नेपाली राम्रो होइन, धेरै राम्रो चलचित्र हेऱ्यो र यो चाहिँ जस्तो म कमेडी जनरको मान्छे हो, तर कमेडी फिल्म भन्नु हो, इट्स नट कमेडी फिल्म,
इट्स नट ओन्ली कमेडी फिल्म, इट्स चाहिँ एकदमै सफ्ट नाइसली वेल क्राफ्टेड लभ स्टोरी हो र यस्तो त्यो लभ स्टोरीको दौरानमा भएको त्यो मिठासपूर्ण जर्नी छ त्यो एकदमै प्रिय छ। म चाहिँ सबैभन्दा पहिला आई वुड लाइक टु कङ्ग्रेचुलेट राम बाबु जसको डिरेक्सनमा मैले एउटा सानो भूमिका पनि गर्ने मौका पाएको छु अहिले चलचित्रमा, तर त्यो त्यही दौरानमा चाहिँ मैले रामबाबुलाई एज अ डिरेक्टर मैले स्वीकार गरेको हो र योभन्दा अगाडिको कृतिहरू हेर्दाखेरि पनि इट प्रुभ्स द्याट कि यो सबै मलाई त ब्लक वाइज नै रामबाबु उभिरहेको जस्तो लाग्थ्यो। सो आई फाइन्ड इट सो ब्युटिफुल, म सबैलाई चाहिँ सबैलाई यो फिल्म हेर्दैन भन्छु। पिक्चर चाहिँ अब भनौँ न म अहिले नेपाली चलचित्र उद्योगमा चाहिँ अब यस्तो किसिमको रामबाबुलाई मैले अब कपडी वानदेखि मैले होइन यहाँसम्म आउँदाखेरि जति रामबाबुले चाहिँ हाम्रो डाइरेक्सन गरे है निर्माण गरे अहिलेसम्म रामबाबुले जति पिक्चरहरू निर्माण गरे जस्तो कबड्डी वान कबड्डी टू होइन अरू धेरै फिल्महरू गरे त्यसमा सबभन्दा उत्कृष्ट फिल्म हो यो कबड्डी होइन र चाहिँ यसले चाहिँ हाम्रो नेपाल टुरिज्म इयर 2020 पनि ठुलो सघाउ पुऱ्याउँछ। एक्ज्याक्टली किन भन्दाखेरि तपाईँको अब भनौँ नरी पोर्ट तपाईँको हाम्रो त्यहाँको भन्न ठाउँ चाहिँ हाम्रो किलोमिटर सहित गएर देखाउनु भएको छ र चाहिँ यसमा चाहिँ अब भनौँ न दयाहाङलाई जसरी हामीले फर्स्टमा सेकेन्डमा हेरेको थियौँ होइन यसले चाहिँ लास्टमा चाहिँ आएर चाहिँ हामीले चाहिँ ह्याप्पी इन्डिङ हेर्न पाएछौँ र यहाँ यसमा हरेक कलाकारको एकदम उत्कृष्ट तपाईँको अभिनय छ होइन र इन्टायर टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिनेछु। यसमा चाहिँ रामबाबु गुरुङ स्पेसल रामबाबु गुरुङ सिनेमा आर्ट र बाँसुरी फिल्मलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जय नेपाली सिनेमा यस्तै चलचित्रहरू बन्न लाग्यो भने विदेशी पिक्चरहरू चाहिँ तपाईँको प्लान हुन्छन् र यस्तै चलचित्र बनाउन् भन्ने म शुभकामना दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। सर्वप्रथम त हजुरहरू धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा होइन अनि हजुरको प्रश्नको उत्तर दिनुपर्दा चाहिँ सबै कुरो राम्रो लाग्यो होइन जसरी आफ्नो आफ्नो एउटा आमालाई होइन आफ्नो सन्तान माया लाग्छ नि त्यस्तै मलाई पनि मेरो मुभी अभियसली राम्रो लाग्ने त भइहाल्यो नि होइन अनि उसको कामदेखि लिएर नयाँ दिदीहरू सबैको काम एकदम मन पऱ्यो म हजुर डर लगाइरहेको थिएँ होइन पेरेन्ट्स डे जस्तै लगाइरहेको थिएँ आज त मलाई हुन्छ नि कति वर्षपछि लाइक ठुलो ब्यानरमा राम्रो डिरेक्टर राम्रो को एक्टर्सहरूसँग काम गर्नु पाउँदा डेफिनेटली यस्तो मजा आउँछ होइन अनि त्यो चिज हामीले जुन मजा लुट्यौँ नि सुटिङमा त्यो यहाँ आउँछ कि आउँदैन भनेर पिर्लाइरहेको थियो बट स्क्रिनमा देखिरहेको थियो त्यो चिज सो आइएम ह्याप्पी अबाउट इट प्राउड मान्छे पनि लभली छौ आई वान्ट टु सी अन द टप होइन इफ आई हेभ टु गिभ 10 1-10 आई वुड लभ टु सी एटलिस्ट 8 त आई वुड लाइक टु सी बाई नेक्स्ट इयर बिकज सी इज यङ एन्ड सी इज भेरी हार्ड वर्किङ भने चिज एकदम मजाले टिप्छ सो आई थिङ्क आई वान्ट टु सी अन द टप म जहिले पनि होइन जस्ट जहिले पनि भन्छु होइन अब भुवन सर अनमोल सुपर क्याजुअल फिल्म्सलाई नै म एकदमै ग्रेटफुल छु होइन उहाँहरूले मलाई नेपाली फिल्म इन्डस्ट्रीमा इन्ट्रोड्युस गराइदिनु भयो मैले भनौँ न म आफै आउने भनेर सोचेको थिएन तर उहाँहरूले विश्वास राख्नुभयो ममा होइन त्यसैले म यहाँ छु सो त्यही भन्न चाहन्छु थ्याङ्क यू सो मच होइन तपाईँहरूले गर्दा म यहाँ छु Thank you everybody, thank you to the entire team, thank you director Ram Babu Guru, thank you my love. I started working with him in my first film and I'm still working with him, I'm very proud of him. Oh, thank you. अब अहिलेसम्म हामीले सुनेको छैनौँ होइन मुख्य गरेर चाहिँ आज त हाम्रो शुभचिन्तकहरू नै हुनुहुन्छ तपाईँहरू होइन सबैजना बसेर हेर्नु भएको छ र हामीलाई तपाईँहरू अनि हाम्रा नजिकका अब शुभचिन्तकहरूलाई त हामीलाई स्याबास नै दिनुहुन्छ स्याबासीकै हकदार हुन्छौँ हामी तर त्यति हुँदाहुँदै पनि मनदेखि दिएको र साँच्चैकै आफैदेखि दिएको भन् र साँच्चैकै एउटा के भन्छ फर्मालिटिज पुरा गर्नुको लागि मात्रै गरिएकोमा अन्तर हुन्छ तर जतिजनासँग भेट्यौँ साँच्चैकै आत्मादेखि दिइरहनु भएको छ होइन र हामीले जो स्क्रिनमा हेरिरहँदाखेरि पनि के लाग्यो भने हामीले जे गर्न खोजेका थियौँ मतलब कि यो सिनेमा मार्फत हामी एज एन क्यारेक्टर अथवा ओभरअल मुभीलाई यो कथालाई चाहिँ यो तरिकाले भन्दा चाहिँ ठिक हुन्छ यसरी नै भन्ने चाहिँ जुन कोसिस गरेको थियौँ फाइनल्ली बसेर टक्क तपाईँहरूसँग बसेर हेर्दाखेरि चाहिँ त्यो चिज चाहिँ हामीले देख भन्न खोजेको कुरा चाहिँ ठक्कै भन्नेछौँ
त्यसमा चाहिँ ढुक्क छ। म त अब कस्तो भने यो यो कबड्डी सिरिजमा म अथवा दाईहरूसँग सिनेमा आर्टसँग पहिलोपटक म काम गर्न पाएको, त्यसमा पनि यत्रो ठुलो चाहिँ सिक्वेल सिनेमामा म आफै नै पनि एक त च्यालेन्ज पनि थियो, खुसी पनि थियो, अनि अलिअलि कता कता मिश्रित एउटा हुन्छ नि, एउटा डर खुसी अनि सँगसँगै कता कता अलिकति भावुकताहरू जोडिएको भयो। मलाई म ल एक एकजना एकजना मान्छे यहाँ मिसिङ छ क्या, एकजना दाई विजय दाई, खोइ विजय दाई, विजय दाई, अब यहाँ विजय दाई म यहाँ भनिहालौँ। अब यो सिनेमा नेपाल लगायत यो अहिले मलाई एकदम भन्नुपर्ने कुरा चाहिँ संसारको जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ, र विशेष त यो चलचित्र चाहिँ भारतको लगभग 60 एक हप्ता पछाडि भारतको 60 स्टेसनमा चल्दैछ, 120 सो त्यो हाम्रो लागि सायद एकदमै मलाई अब दाईबाट दाई सुरु बुझ्दै यो हाँस्ने त जहाँसम्म लाग्छ सुरुदेखि नै सबैजनाले इन्जोय लिइराख्नु भएको थियो। सुरुदेखि हामीले हेर्दाखेरि चाहिँ प्रत्येक सिनलाई इन्जोय नगरिकन हेर्नुभएको सिन चाहिँ थिएन जस्तो लाग्छ मलाई चाहिँ, यसो अनुमान गर्दा मात्रै चाहिँ। अनि अर्को कुरा, पहिलो कुरा चाहिँ म पनि अडियन्स भएर हेऱ्यो, मस्तसँग हेऱ्यो, मजा आयो, मलाई चाहिँ मन खुस भयो। म हाँस्छु अरू बुद्धिजीको अथवा विल्सनको सिनमा त, अथवा कमलले जो जो गरेको क्यारेक्टर छ त्यो क्यारेक्टरले जो सामान्य लाइफ थियो पछाडि उसले चाहिँ दैनिकी पा गुजारा गर्नुको लागि चाहिँ गजब ठाउँमा जागिर पाएपछिको त्यो सल्युट गराए होइन, त्यो चिजले त्यो चिजमा म बहुत हाँसेँ होइन। त्यो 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 अर्को चिज चाहिँ म आफ्नै सिनमा हाँसेँ जब सोल्टिनीले अँगालो मार्छिन्, सोल्टिनीले अँगालो मारेपछि त्यो जुन यतापट्टिको सर्ट थियो नि त्यो हल्का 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 सेल्युटमा अलिकति कम्ती लाइटमा दाईको त्यो उभिएको पोजिसन चाहिँ सबैभन्दा बेस्ट भयो, साह्रै राम्रो गर्नुभयो, साह्रै राम्रो। अब हामीले भन्नुपर्ने तपाईँहरूलाई विशेष विशेष धन्यवाद, तपाईँहरूको माध्यमबाट हाम्रो दर्शकमाझ यो आजको खबर अथवा यो हामीले गरेको कामको खबर पुर्याइरहनु भएको छ र हामीलाई दर्शकले साथ दिइरहनु भएको छ, विशेष तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरू मार्फत जोडिनु भएको हाम्रो दर्शक सबैलाई एकदमै धन्यवाद। अब आज प्रिमियर भयो, भोलिदेखि देशभरिका विभिन्न हलमा लागिरहेको छ, हामी उत्साहित छौँ, हामीले इमान्दार साथ काम गरेका छौँ, सायद तपाईँहरूलाई एकदमै आनन्द आउँछ होला, यही भन्न चाहन्छु। धन्यवाद धन्यवाद।